sempurna Gorbathan bui fhedera basnu bhayeka sempurna hamra Gorbathan ka yuwa dajubhai haru sathai sempurna Gorbathan bui ka darshakbrinda haruma ra hamro aaja main yo euta press release dinuko main motive uddeshya chha ke thiyo bhan dekhin lai aile jun chai pahad ma hal chaliraheko yo GTA chunau ko mahol lai liyera dherai hai anya patiharuma pani dherai aba yo chunawi joro chhairaheko chha yesai bich ma hamro yo Gorbathan dharmashala sthit hamro party karyalay ma pani yesari dherai hamro Gorbathan ka sachet yuwa sathi bhai haru sathi ama baba haru sampurna haina sabai sabai saka prasaka Gorbathan ko janta haru jasle aaja naya pariwartan khojiraheko chha tyo pariwartan ko khoji ma hamro shikshit ra aaja ko jun chai euta sojo saja janta haru pani hamro party ko jun chai karyalay ma dherai thau bada aaja hamro party ko jun chai euta niti chha haina jun chai party lai liyera herne drishtikon party lai party ko kura garne ya ta hamro gaun samaj ko kura garne sewa ko bhav rakhera kaam garne yo drishtikon haru raheko dekhera uhaharule pani hamro jun chai yo chunawi euta prachar prasar chaliraheko chha yo man paraera dherai jaso Gorbathan ka praya sabai sabai gaun basti hai sampurna thau bada hamro party ma samarthan diraheko chha haina ra uhaharule ko bichar uhaharule pani aba pariwartan khojiraheko chha hamile aba naya jun chai euta rajniti garne jun chai euta tarika chha yeslai aghi lyaune aghi sarna ko nimti aayeko chha aaja samma yuwa bhai bahini harule padera hamro मुद्दा को लागि या त जातीय मुद्दा को लागि या हाम्रो गाउँ समाज को लागि केही गर्छु भनेर अघि निकलिँदा पनि यो गरिरहन सकेको छैन तर अहिलेको जुन चाहिँ हाम्रो पार्टी छ हाम्रो श्री अजय भट्टज्यू जुन चाहिँ उहाँको भिजन छ यसलाई लिएर चाहिँ अब हाम्रो मानिसहरू हाम्रो युवा शिक्षित युवाहरू हैन जसले आजको दिनमा पोलिटिक्स गर्न सकोस् हामीले पोलिटिक्स गर्न सक्यौ भने त हामी जातीय मुद्दासम्म पुग्छौ यहाँ त पोलिटिक्स भइरहेको छैन हैन अन्य अन्य कुराहरु हुन्छ पोलिटिक्स को नाममा त्यसकारणले गर्दाखेरि आज हाम्रो पार्टीलाई चाहिँ लिएर धेरै जनताको मनमा उत्सुकता छाएको हामीले देखिरहेको छौ है प्राय प्राय ठाउँबाट यसरी हाम्रो पार्टीलाई समर्थन मिलिरहेको छ र धेरै खुशीको कुरा हो आज पनि यस हाम्रो पार्टी कार्यालयमा धेरै ठाउँबाट हाम्रो युवाहरु है दाजुभाइ दिदीबहिनीहरु आएर यसरी भेटघाटहरुको कार्यक्रम चलिरहेको छ र आउँदो दिनमा हैन आउने इलेक्सनमा सम्पूर्णले आफ्नो मन भित्रबाट केही गर्छ आफ्नो समाजको लागि र एउटा स्वच्छ राजनीतिक परिवेश बनाउँछु भन्ने त्यो उहाँहरुले पनि सोच्नु भएको छ हैन आउनुस् तपाईहरु हामीसँग जोडिएर यो जुन चाहिँ तपाईहरुको सोच विचार छ र हाम्रो पार्टीको जुन चाहिँ एउटा भिजन छ यसलाई बृहत रूपमा आउँदो भविष्यमा चाहिँ हामीले पोलिटिक्स गर्न नजाने भने भोलिको युवाहरुले चाहिँ एउटा स्वच्छ परिवेशमा पोलिटिक्स गर्न सकोस् जस्तो कि हामी समक्ष धेरै युवाहरु छ कसैले एलएलबी गरिरहेको छ कसैले इन्जिनियरिङ गरिरहेको छ कसैले के गरिरहेको छ तर उहाँहरुको लागि प्लेटफर्म तयार पार्दिने को त उहाँहरुको उहाँले राजनीति गरेर त्यो प्लेटफर्म तयार पार्न सक्छ नि हामी त्यो क्षेत्रमा छैनौ होला तर उहाँहरु छ नि उहाँहरुकोमा ज्ञान छ नि आउनुस् मिल्नुस् तपाईहरु मिलेर काम गर्नुपर्छ र तपाईहरुकोमा भएको जुन चाहिँ आइडिया छ हैन तपाईले यहाँ सबैसँग मिलेर जोडेर हाम्रो जातीय विषय छ जुन चाहिँ मुद्दाको त्यो विषयमा पनि काम गर्न सक्छु त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ राजनीति गर्ने परिवेश एकदम सफा हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो जातीय मुद्दासम्म छेउसम्म पुग्न सक्छौ र फेरि एकपल्ट अन्तिममा सम्पूर्ण हाम्रो गोरखाथानको जनता जनादरण युवा साथीभाइ है दिदीबहिनीहरु छ सम्पूर्णलाई यही आह्वान गर्न चाहन्छु कि आउनुस् हाम्रो पार्टीमा एउटा स्वच्छ परिवेश छ राजनीति गर्ने तपाईहरुले आएर आफ्नो आइडियाहरु बाड्नुहोस्
आफ्नो सुझाव सल्लाह दिनुस् आएर हामीसँग मिलेर है हाम्रो पार्टीलाई विजय बनाऊ भन्ने एउटा हामी सम्पूर्ण हाम्रो पार्टीका सदस्य गणहरुबाट तपाईहरुलाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु धन्यवाद सुरता नगरौं शान्तिमय जीवन बिताऊं ओ सुरता नगरौं शान्तिमय जीवन बिताऊं जनता को हित को लागी परिवर्तन ल्याऊं जनता को हित को लागी परिवर्तन ल्याऊं आओ दाजू भाई आओ दीदी बहिनी परिवर्तन हाम्रो जिम्मेवारी पहाडमा उज्यालो ल्याउन हाम्रो पार्टीलाई विजय बनाऊ कालो युगको अन्त गर्न हाम्रो पार्टीलाई विजयी बनाऊ